यो एउटा जनचेतना कार्यक्रम लिएर है पदयात्रा कार्यक्रम हाम्रो युवा शक्ति द्वारा दार्जिलिङ युवा शक्ति पेन्डिया कमिटी द्वारा सञ्चालन गर्न लागिरहेछ र त्यसै प्रकारले गत 23 तारिक सेप्टेम्बर हामीले त्यसक तक्लिङ समिति लिएर एउटा पदयात्रा हामीले सुरु गरेर हामी अन्त्यमा तल केसम्म आएर सकिएको थियो है र त्यसै गरेर यो दोस्रो सप्ताह भनौँ है यो हप्ता चाहिँ हामीले हाम्रो रङ्गु झोत्रिया समष्टि अन्तर्गत है पर्ने सबै शाखाहरूलाई लिएर यो पदयात्रा कार्यक्रम हामी अगाडि बढाउन लागिरहेछौँ है र अब हामी यो कार्यक्रमलाई अगाडि बढाउनु भन्दा पहिला त्यसै अब पदयात्रालाई अगाडि लिएर मात्रै हुँदैन र हाम्रा यहाँ अगाडि है महात्मा गान्धीको एउटा स्मरण गर्दै र उहाँको नाममा हामी यो दीप प्रज्वलन गर्दै आजको यो पदयात्रालाई हामी अगाडि बढाउन लागिरहेछौँ है र यस पदयात्रालाई अगाडि बढाउने कार्यक्रममा दीप प्रज्वलन गर्नको लागि हाम्रा रुजुक हाम्रा समष्टि रङ्गु झोत्रिया समष्टिका है दाई श्री इन्द्र राईज्यूलाई यो दीप प्रज्वलन गरी यस कार्यक्रमलाई शुभारम्भ गरिदिनुहुन्छ भने यहाँबाट अनुरोध गर्छु। पहिला खदा लगाउँ होला है पहिला खदा लगाउँ यात्रा सफल होस् है सोचेको कार्यहरू सफल गरेर अगाडि हिँड्नु सक्ने एउटा हिम्मत दिनु पर्यो आघात दिनु पर्यो सहायता दिनु पर्यो अब हामी यस कार्यक्रमलाई अगाडि बढाउन लागिरहेछौँ र यसै कार्यक्रमलाई र हाम्रा यस रङ्गु झोत्रिया समष्टिका है सभापति हुनुहुन्छ र उहाँकै गाइडलाइन्समा हामी आजको यस कार्यक्रमलाई अगाडि बढाउन लागिरहेछौँ र हाम्रा यस रङ्गु झोत्रिया समष्टिका सभापति श्री कृष्ण सुब्बाज्यूलाई माल्यार्पण गरेर हामी यस कार्यक्रमलाई अगाडि बढाउन लागिरहेछौँ। त्यसै गरेर यस कार्यक्रमलाई साथ दिनको लागि है हाम्रो पार्टीका युवा शक्तिद्वारा युवा शक्तिका केन्द्रीय कमिटी सभापति श्री राप्य राजज्यूलाई पनि यस कार्यक्रममा अगाडि बढाउन लागि माल्यार्पण सबैजनाको म ध्यान आकर्षण गर्न चाहन्छु है र अब यस्तो पानी झरीमा हामीले अस्तिको यो विगतको हप्ता पनि हामीले यसरी नै पैदल यात्रा तक्लिङ पेसोक समष्टि पैदल यात्रा हामीले गर्दाखेरि यसरी नै मौसमको प्रभावमा हामी पर्यो तर पनि अब एक प्रकारले हेऱ्यो भने केही कार्य गर्नु अगाडि यसरी पानी परेको पानी झरी आएको राम्रो भन्छ है त्यसले पनि त्यो लिएर पनि हामी अघि बढ्नुपर्छ र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि रङ्गु झोत्रिया समष्टिमा हामीले यो समष्टि जुन चाहिँ पैदल यात्रा जनचेतना यात्रा भनेर नामकरण गरेर हामी किन हिँड्दैछौँ हामीले किन यसरी कष्ट भोगी उठाइरहेको छौँ भन्दाखेरि तपाईँलाई एउटा भन्नु पर्दाखेरि हेर्नुहोस् अहिलेघरि हाम्रो समाज कहीँ न कहीँ सुतिरहेको छ। हाम्रो समाजमा हाम्रो पहाडमा अन्याय भइरहेको छ एकदमै चालाकी तरिका से दमन भइरहेको छ शोषण भइरहेको छ कतिवटा सहुलियतहरूबाट वञ्चित गराइरहेको छ खुलकै विरोध गर्दाखेरि पनि जनसभा गरिगरि हामीलाई धम्की दिने कार्यहरू भइरहेको छ अहिले पहाडमा अन्त यो सबलाई एउटा
कडा मुठभर जवाफ दिनको लागि र साथैमा जनताको चेतना हामीले खुलाउन प्रयास गर्नको लागि चाहिँ हामीले यो जनचेतना पैदल यात्रा हामीले गरेका हौ अब हिडेर मात्रै भएन हिडेर हामी जग्गा जग्गा गाउँ गाउँ घर घर गएर हामीले बुझाउन सक्नु पर्छ अब अहिलेको घडीमा तपाईको अहिले तपाईलाई मैले कुरा गर्न पर्दाखेरि एक दुईवटा कुरा राख्न पर्दाखेरि अहिले हेर्नुस् कमान बन्द कसरी हुँदैछ चारको मुखैमा कमान बन्द हुँदैछ यो कमान बन्द हुँदाखेरि माटो फर्काइ ल्याउँछु भन्दै 5 डेसिमल थापकी थाप भन्नेहरु अहिले किन चुप लागेर बसिरहेको छ मौन किन छ अनि तपाईहरुले निर्कोल गरेर हेर्नुस् केलाएर हेर्नुस् कतै यो जहाँ जहाँ पनि कमान बन्द भइरहेको छ त्यो मालिकलाई ल्याउने तपाईहरुले नै भोट दिएर जीटीएमा राख्ने दलले त ल्याएको हैन त्यो व्यक्तिहरुलाई कमान चलाउन भनेर पनि हेर्नु पर्छ तपाईले यो कुरा एकदमै जान्न जरुरी छ तपाईको घरको युवा युवतीहरु भाइबहिनीहरुको छोरा छोरीहरुको भविष्यमा म शिक्षक बनाइदिन्छु भनेर जीटीए टेट गरेपछि 3 वर्षसम्म अहिलेसम्म रिजल्ट दिएको छैन उठाएको पैसा धरी दिएको छैन हामीले भन्दछौ यो उठाएको पैसा फर्काइदेऊ यति यति राशि छ भन्दा होइन त तिमीहरुले 44,000 जना भन्दैछौ हामी त 17,600 कतिको मात्रै हामीले एप्लिकेशन पाक छ भनेर एकदमै लाज पचाएर यस्तो कुराहरु गर्दछ यानि वा त्यो व्यक्तिले जीटीए को औदामा बस्ने व्यक्तिले भन्न के खोजेको भन्दा हामीले चाहिँ 44,000 जना गोरखा युवा युवतीहरुको भविष्यसँग खेलेको हैनौ मात्र 17,000 गोरखा युवा युवतीहरुको भविष्यसँग मात्र खेलेको है भनेर यसरी लाज पचाएर कुरा गरिरहेको छ अनि हामीले भन्दैछौ हामीले भनेका थियौ कि 14,000 युवा युवतीहरुको तपाईहरुले भविष्यसँग खेलवार गरेर पैसा उठाउनु भएको छ यति रकम छ त्यो फर्काइदिनु होस् भनेर हामीले भन्दाखेरि फेरि पनि लाज पचाएर के भन्दैछ भन्दा 14,584 जनाको मात्रै हामीले पैसा उठाएको छौ र पैसा चाहिँ 19 लाख रुपैयाँ उठाएको भन्दैछ अब त्यो 19 लाख रुपैयालाई तपाईले 14,584 बाइ डिवाइड गरे भने 13 रुपैयाँ मात्रै आउँछ 13 रुपैयाँ तिरेको हाम्रो युवा युवतीहरुले जीटीएट गेट गर्नु 270 देखिको 170 रुपैयाँ तिरिरहेको छ यहाँ हिसाबमा पनि प्रेसमा आएर फाइल देखाई घोटाला गर्दैछ धाराली गर्दैछ यो जागरुक गर्न आएको यो यसरी जागरुक गराउँदै हामी जग्गा जग्गा गाउँ गाउँ हिन्न चाहन्छौ किन भन्दाखेरि हाम्रो पहाड हेर्नुस् अहिले गणतन्त्र भन्दै नि पहाडलाई अन्धारै बनाइसकेछ र यो अन्धारोबाट निकाल्नको लागि यो अन्धारो पहाडलाई प्रज्वलित गर्न हेतु हामीले यो एउटा सानो प्रयास गरेको र हेर्नुस् अन्धकारलाई चिर्नको लागि एउटा दियो काफी छ यहाँ त मैले यत्रो दियो देखिरहेको छु यत्रो दियोहरु त्यो अन्धकार फैलाउनेहरुको मनमा कति त्रास भइरहेको होला भय भइरहेको होला उहाँकै मनमा छ र हेर्नुस् यो एक प्रकारको यो एउटा क्रान्ति हो र क्रान्ति भन्ने कहिले पनि सबै ऐसो आराम पाएर बहुमतमा बसेर क्रान्ति हुँदैन जहिले पनि जब अल्पसंख्यकहरुलाई केही एउटा सानो समूहलाई शोषण दमन गरेर सीमा नागेर जान्छ नि तब मात्रै क्रान्ति हुन्छ र अहिले सीमा नागेको छ र हामी यति जमातले आजको दिनमा एउटा यत्रो ठूलो समष्टिमा हामीले जनचेतना कार्यक्रम गर्नु भनेको यो हाम्रो जित हो हामीलाई भन्छ होला इनारो एक मुठी मान्छे लिएर समष्टि के गर्छ होइन तपाईहरु डराउनु भएको छ यही एक मुठी मान्छेहरुसँग किन भन्दा यो मान्छेहरु चाहिँ सचेत छ अनि सचेत व्यक्तिहरुसँग चाहिँ छक्का पञ्जा गर्ने व्यक्तिहरु जहिले पनि डराउँछ यार यो छक्का पञ्जाको राजनीतिबाट निस्किनु पर्छ शोषण दमन जुन चाहिँ भएको छ किन हामी शोषित हुँदैछौ हामीले गर्दा हामी नै शोषित हुँदैछौ हाम्रो पहाडको जनताले अहिले फाँसीको फन्दालाई भोट दिएर ला हामीलाई त झुन्डाएछ नि भन्छ कहाँ हुन्छ त झुन्डाउँछ नि फाँसीको फन्दाले हामीलाई झुन्डाउँछ त्यो झुन्डिनु चाहिँ हुँदैन फाँसीको फन्दा चिन्न पर्छ डोराउने डोरी चिन्नु पर्छ भनेर हामीले यो चेतना खोल्दै आज तपाईको समष्टिमा आएको छौ सबैजनालाई म अग्रिम बधाई अनि शुभकामना दिन्छु र अहिले जति जना पनि यहाँ यस्तो पानी झरीमा पनि तपाईहरु उपस्थित छ तपाईहरुलाई दुई हात जोडेर हाम्रो पार्टीको पक्षबाट हाम्रो युवा शक्तिको पक्षबाट मुरी मुरी म धन्यवाद टक्राउन चाहन्छु र आजको यात्रा हाम्रो सफल होस्
आजको र भोलिको यो कार्यक्रम हाम्रो सफल होस् हामीले हो यो डल्लै समष्टिमा यो डल्लै समष्टिमा हामीले एक मुठी मान्छे भएर एक मुठी मान्छेकै चेतना खोलाउनु प्रयास गरेर हामीले त्यो सफल भयो भने पनि हाम्रो त्यो ठुलो जित हुनेछ किन भन्दा मैले अघि नै भने सचेत जमातसँग चाहिँ छक्का पञ्जा गर्ने व्यक्तिहरु डराउँछ र डराउने बनाउनु पर्छ हामीले यस्तो नेतृत्वहरुलाई भन्दै आजबाट यही म टुंगाएर अब आज यहाँबाट हाम्रो पैदल यात्रा आरम्भ भएको पनि म घोषणा गर्न चाहन्छु धन्यवाद जय गोर्खा जय जनता जय जनता जय जनता जय जनता जय जनता।